हेलो गाइज वेलकम टु माई युट्युब च्यानल आफ्टर टु मन्थ र यसको बारेमा चाहिँ म अहिले केही भन्न चाहन्न र अब चाहिँ रेगुलर हुने कोसिस गर्नेछु त्यही भन्न चाहन्छु र आज म खेल्दैछु लास्ट पाइरेट र लास्ट टाइम लास्ट टाइम के भएको थियो मैले बिर्से है ए अँ यी घरहरू बनाएको थिएँ के के भएको थियो र अबदेखि चाहिँ म रेगुलर हुने ट्राई गर्नेछु ट्राई गर्नेछु हुन्छु हुन्छु जो त भने होइन हेरौँ के हुन्छ त्यही पनि कस्तो रिस्पोन्स आउँछ अहिले च्यानल डेड भइसक्यो होला र यो म्या यो लोकेसनमा जाऊँ सुरुमा यो गेमको मिसनहरू कम्प्लिट गर्न पऱ्यो लास्ट टाइम यहाँ सिप र बहुत ठुलो एउटा मन्स्टर देखेको थियो यार र के हो यहाँ ट्रेजर पनि रहेछ र त्यो मन्स्टर बहुत खतरनाक थिए तर धन्नै नै मारेको थिएन मलाई र यता यता लोकेसनमा जाम के रहेछ यार बहुत मिस्टिरियस टाइपको गेम हो क्या के के चिज हुन्छ यो गेममा ओके यहाँ चाहिँ जाम अब के हुन्छ हेर ओ यहाँ त स्कालेटन छ यार ओ हान्छ र ओ हान् न हो हिल त त्यो स्कालेटनहरू रहेछन् र यसलाई मार्न पर्छ क्या ऊ लहटे यार अरे कत्तिको पावरफुल हो मलाई थाहा होइन मसित वेपनहरू पनि होइन खासै राम्रो है अटौडा हो र मारिदिउँ के अरे अटौडाको नि हेल्थ कम छ ओएँ बहुत ड्यामेज दिन्छ यहाँ ल त ल ऊ छिटो अँ मरो दन्ड यार म त मारिदिन्छु कि भन्नु थिएँ र जाम के अरे अरू के के हो ओ यो त अलग्गै ठाउँ हो है यहाँ त के हो यहाँ ओ माथि को हो यार को यो ल त लिठाउँ हो यार यस्तो ओ अझै स्कालेटन छ त Oh my God. मार के। ओ गड यिनीहरूलाई नि मारिदिन्छ त त्यस्तो केही त होइन म ड्यामेज त हरिदिन्छ ऊ धेरै हो नस कालेट ऊ यो त होल पनि हो ओके होल्फलाई मार्ने रहेछ मिसन चाहिँ र सक्छु कि नै थाहा भएन होल्फला मार्न चाहिँ ल कोसिस गरौँ के अरे ऊ यहाँ मान्छे पनि हो एकजना ओहिले पनि ल हटो त यहाँ त सबै दुश्मन रहेछ नि या ल भाग्न पर्छ कि या सक्दैनौ यत्रोलाई ऊ सबले ल हट्यो त एकैचोटिमा भाग्न पऱ्यो यार ओके यहाँ बहुत धेरै चिजहरू हन्यर तर सक्दैन क्या होइला मार्न यतातिर जाम यार ओ यहाँसम्म के हो त यता सेन्टाक्लोज छ है यो गेममा सेन्टाक्लोज किन ओके म चाहिँ फेरि मरेँ एकचोटि चाहिँ तिनीहरू ल्याएर मलाई लहटेका थिएन त्यही भएर म चाहिँ मरेँ र मेरो उसहरू पनि सबै गइसकेको छ उनीहरूले टुलहरू पनि अब फेरि बनाउन पर्छ फेरि त्यो उसहरू तोड्न पर्छ ढुङ्गाहरू के यार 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 right, यार के यहाँ म मरिहालेँ अर त सेन्ट अ क्लोज सिम पुग्दाखेरि तिनीहरू आएन अनि मार्दैन अर तिनीहरूलाई यही गर्ने अलराइट इन इन वेपन बनाउनु त सित उसै होइन यार के के चिजहरू कलेक्ट गर्नुपर्छ र म यो सिपलाई अपग्रेड गर्ने पनि सोचिरह तर बहुत मा उसर गर्न पर्छ के हो उसोहरू टुड्न पर्छ एकपर चाहिँ एक पर जामुतातिर र अरू म यो बिना टुल टुल बिना गहुँ अब त्यो हुलफ्ला त माग्न सक्छु किन थाहा भएन हो यहाँ क्र्याप पनि रहेछ र रह त्यो सेन्टाक्लोजको कहाँ यहीँ हो क्या हो ओके यो किन हाँ र गिममा हो यो के हो यसबाट के पाइन्छ के हो यार यो या थाहा भएन ओके अब त्यतातिर जाम यत्तिकै त म लडेर मार्न सक्दिनँ त्यही पनि जाम न के हुन्छ मर्छु होला सायद फेरि पनि त्यही पनि केही भएन ओके यहाँ यो हुल्फ लगेर मार्ने मिसन त तर बिना टुलको कहाँ सक्छु होला यार अघि टुलले त सकेन अब त्यो भन्नाले अटौडा मिना कहाँ सकिन्छ ओ के हो यार यो स्कालेटनलाई त हरि मान्छ यार यो उल्फ पनि हरि पावरफुल हो त स्कालेटन भन्दा पनि धेरै पावरफुल हो यो उल्फ त अँ ओ म ए होइन म रे होइन म ऊ योको यो त पाइरेट हो यरस् कि खुट्टामा एउटा त्यो यस्तो यस्तै बने हो पाइरटकोमा हुन्छ नि त्यस्तै ए अरे पाइरेट के हो हाम्रो साथी हो कि के हो ट्रेजर पाएँ मैले चाहिँ एउटा के चलिरहे अरे यो गेममा मैले केही बुझेँ होइन कतिवटा पाइरेट भेट्थेँ होइन कतिवटा सेन्टाक्लस भेट्थेँ हो यो के हो यार ओ यो या पाइरेटले मारिदियो मलाई ल के हो यहाँ यत्रो पाइलटको एरिया थियो कि सायद अब म चाहिँ मरेँ यार फेरि पनि दुईचोटि मरिसकेँ यु हेभ बि किल्ड अरे ल ल ओके अब चाहिँ म जान्न त्यहाँ चाहिँ यत्तिकै टुलहरू गराउन पर्ला यार य गर्ने टुलहरू गराउन नि टाइम लाग्छ क्या फेरि के गरौँ जाम र फेरि ब्याक फेरि जानुपर्छ कि कि नजाम ओके okay, यो अपग्रेड गर्न यति चिज चाहिन्छ नेक्स्ट एपिसोडमा चाहिँ म यो सेप अपग्रेड गर्छु अनि तिनीहरूलाई पनि मार्न पर्ला हल्का टुलहरू गराएर र अहिले आएर टुल गराउन सोउसहरू हुडहरू टोड्न पर्छ क्या नै त स्टोनको अटौडा गराउनको लागि र मेरो घर यार कति नराम्रो छ यो स्टोन टोड्नुपर्छ क्या यार मिल्दैन यार यो स्टोन टोड्न त कसरी टोडेथ्यो अस्ति नै म बिर्सिसकेँ यो खेल्नै पुरै ओके होडहरू चाहिँ मैले अलि टोडेँ यार तर यो उसहरू यो ढुङ्गाको हटौडा गराउन बहुत चाहिन्छ अरे र यो चिजहरू भन्न होड त पुगो अब स्टोन टोड्न मलाई र स्टोन कहाँबाट टोड्छ मैले बिर्सिएँ यार हेर्न पर्ला पछि ल अल्ला चाहिँ यताउति खै यो स्टोन टोड्न मिल्छ र यो नै मिल्दैन यार कसरी टोड्ने रहेछ र यो स्टोन बुझ्दै बुझेन र टुलहरू बहुत धेरै चिज बनाउन सकिन्छ यहाँ तर अनलकै छैन मेरो पहिला यो उसलाई मार्न पर्छ त उल्फलाई नेक्स्ट एपिसोडमा मार्नु पर्ला म मा नेक्स्ट एपिसोडमा टुलहरू पनि गराउँछु अनि यो सिपलाई चाहिँ अपग्रेड गरौँला यसलाई चाहिँ यहीँ नि टुडौँ के अरे ऊ यो बनाना रहेछ खाना काम लाग्छ मैले राख्छु अरू पनि धेरै हन् यस्तो बनानहरू र यहाँ ब्याम्बुहरू पनि छन् यो पनि काम लाग्छ स्टिक बनाउन अनि यहाँ अहिलेलाई स्टोन कसरी टोड्छन् मैले बुझेन या भन्दा नि र यिनी टोडौँ के अरे ओके यहाँ के के छन् यार र एनिमलहरू हो कुखुरा पनि रहेछ यार यहाँ त अन्त नर्मल कुरा हो ओके यिनी ब्याम्बुहरू लिगम अनि काम लाग्छ नि त पछि ओ क्राप ओ ए क्रापले नि हान दिन्छ यार मार मारे ल सक्छु किन मैले यत्तिकै मार्नु फेरि मै मरे अन्त र अत्तिज हुन्छ ओ धन्न मरो क्रापको क्र्यापको मिट पनि आउँछ होला सायद ओकेमासित यो ओके यो ब्याम्बो आइन्छ सुगर क्यान रहेछ यार मैले ब्याम्बो भनिरहेको थिएँ अघिदेखि र गएछ आज भिडियो यति नै आई डोन्ट नो यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई सो यो भिडियोमा एनर्जी नै मेरो हल्का लो थियो सो अबदेखि चाहिँ म रेगुलर भिडियो गराउने ट्राई गर्नेछु ल भेटौँ नै छ अर्को भिडियोमा बाई बाई थ्याङ्क्स फर वाचिङ